यहाँ एउटा हो हल्ला एक थरी मान्छे खाली जनतालाई भ्रम दिने जनताको दिमागमा चाहिँ गलत सूचना दिने र अनि भोट बटुर्ने शासनमा जाने र लुट्ने एउटा तपका छ। तपाईहरु चिन्नुहुन्छ तिनीहरुलाई, राम्रो चिन्नुहुन्छ। कुरा गर्दा बडा मिठा कुरा गर्छन् तर मुखमा राम राम बगलीमा छुरा भना जस्ता मान्छे छन् एक थरी। हिजो घोषणा पत्र बनाउँदा हामीले नै बनाएको हो त्यो घोषणा पत्र। राम्रा राम्रा कुरा छन् त्यसमा तर लागू गर्ने बेलामा ठिक त्यसको उल्टो गरे। त्यस्ता मान्छेहरू छन् र उनीहरूले अहिले के हल्ला गरेका छन् भने हामीले आयोग बनाएर लालपुर्जा बाँड्न ठिक्क पारेका थियौँ, हाम्रो सरकार उल्ट्याएर सब किसानले लालपुर्जा बाँड्नबाट वञ्चित भए भन्ने हल्ला गरेका छन्। मलाई थाहा छ, हामीलाई थाहा छ राम्रोसँग। उनीहरूले जनतालाई बेकुफ बनाउने बाहेक केही पनि गरेका थिएनन्, काम केही पनि भएको थिएन। नम्बर एक। नम्बर दुई, गठन आदेशको कुरा जो शशीजीले यहाँ भन्नुभयो, ऐन बिना गठन आदेशबाट बनेको काम कुनै पनि पक्को काम हुँदैन, जनतालाई झुक्क्याउने काम मात्रै हुन्छ। हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईँहरूको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरन्तै कारवाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। जनताले बुझ्ने गरी काम देखाउनै पर्छ। यी प्रतिक्रियावादीहरूले बिस्तारै माओवादी पार्टीलाई, माओवादीका एजेन्डालाई, क्रान्तिकारीका निष्ठाहरूलाई हेप्न थाले। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ मलाई थाहा छैन। काम न काजका गुन्डाहरूले पनि सजिलै माओवादीलाई हेप्ने, वाइसिएललाई हेप्ने गर्न थाले। अनि संघीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक मूल्य मान्यता विरोधी तत्त्वहरू शासन सत्तामा आउने र अनि हाम्रा एजेन्डाहरू उल्ट्याउन खोज्ने षड्यन्त्रहरू भए। दिदीबहिनी दाजुभाइहरू, अहिले पनि पुरानो विचारका मान्छेहरू, पुरानो संस्कारका मान्छेहरू, पुराना हिजोका सामन्तहरू, दलालहरू अहिले पनि यो नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धबाट हटाउन पाए हुन्थ्यो भन्ने चाहन्छन्। मैले दुई चार दिन यता मात्रै के सुनेको छु भने त्यति बेला क्याबिनेटमा गरिएको डिसिजन लुकाउने प्रपञ्च भइराखेको छ रे भनेर मलाई भनिएको मैले सुने। आज मात्रै मैले हाम्रो मान्य मन्त्रीजीहरूलाई त्यो क्याबिनेटको माइनोट खोज्न पर्यो, कहीँ कतै कसैले लुकाइदिएको त छैन, किनभने त्यो भनेको एउटा राष्ट्रघात जस्तै हुन्छ, त्यो आत्मघात जस्तो पनि हुन्छ नेपालीको लागि। त्यसकारण आजको दिनले तपाईँ हामी सबैलाई हाम्रो राष्ट्रिय सम्बन्ध व्यवहारमा लागू गर्ने प्रेरणा दियोस्। हामी सबैले आफ्नो ठाउँबाट यो सम्बन्धले राष्ट्रिय एकता कायम गर्छ, यसले राष्ट्रिय स्वाभिमानको वृद्धि गर्छ भन्ने कुरालाई आत्मसात गर्दै यसलाई जनव्यापी रूपमा लैजानको लागि तपाईँहरू सबैसँग पनि म विशेष अपिल पनि गर्न चाहन्छु। राष्ट्रिय सम्बन्धको बारेमा र सङ्घधर शाखाको बारेमा हामीले जे आन्दोलन गऱ्यौँ हिजो जनयुद्धमा या जनआन्दोलनमा, हामीले चाहेको भनेको समानता हो, सामाजिक न्याय हो, जनताको आर्थिक विकास र जनताको पहिचान र अधिकार दिलाउने लडाइँ हो हामीले लडेको। त्यसकारण गणतन्त्र नेपालको पहिलो सरकारले हामीले एकातिर नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध बनाउने प्रक्रियाबाट नयाँ राष्ट्रिय एकता कायम गर्न बल गऱ्यौँ भने त्यही क्याबिनेटबाट, त्यही क्याबिनेटबाट गरिब किसानहरूको देशभरिको ऋण माफी गर्ने निर्णय पनि मैले गरेको छु। यो कुरा पनि म तपाईँहरूको अगाडि आज विशेष रूपले राख्न चाहन्छु। ऋण मोचन सङ्घदर शाखासँग रिलेटेड छ, नेपाल सम्बन्ध र राष्ट्रिय सम्बन्ध पनि त्योसँग सम्बन्धित छ। त्यसकारण मैले खालि राष्ट्रिय सम्बन्ध घोषणा गर्ने कुरा मात्रै होइन,
ऋण मोचनलाई पनि देशव्यापी रूपमा देशका सबै गरिब किसानहरुको ऋणबाट उनीहरुलाई मुक्ति दिलाइएको पनि हो त्यही क्याबिनेटबाट। कमरेडहरु र मित्रहरु, आज तपाई हामी शान्ति प्रक्रियामा आएपछि या शान्ति सम्झौतापछि कता कता माओवादी पार्टी भित्र पनि केही कमी कमजोरीहरु देखा पर्दै गए। कता कता बिस्तारै बिस्तारै हाम्रो पार्टी भित्र पनि जानी नजानी अरु पार्टी जस्तै पदको लागि पैसाको लागि बढी चिन्ता गर्ने पार्टीका नीति एजेन्डाहरु आदर्श र निष्ठाहरु प्रति त्यति वास्ता नगर्ने पार्टीको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको क्रान्तिकारी परम्परा छोड्ने सामूहिक निर्णयको ठाउँमा गुटहरू बनाउने आफ्नो सानो गुटको स्वार्थको निम्ति काम गर्ने जस्ता केही कमीहरू पक्कै पनि देखा परेका हुन् र हाम्रो पार्टी भित्र फेरि आफ्ना नीति योजना कार्यक्रमको विषयमा गुटबन्दी बढ्दै जाँदा पार्टी विभाजन पनि भयो। सायद कतिपय साथीहरूलाई लाग्यो प्रचण्ड नै बिग्रिसक्यो, प्रचण्ड नै प्रतिक्रियावादीसँग साँठगाँठ गर्यो भन्या जस्तो गरेर क्रान्ति हामीले गर्छौँ भनेर छुटेर हिँड्न थाल्नुभयो केही साथीहरू, अनि पार्टी अझ कमजोर भयो। पार्टी कमजोर भएपछि मानिसहरू अलिकति निराश हुने स्थितिहरू पनि बने। त्यसपछि प्रतिक्रियावादीहरूले बिस्तारै माओवादी पार्टीलाई, माओवादीका एजेन्डालाई, क्रान्तिकारीका निष्ठाहरूलाई हेप्न थाले। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ मलाई थाहा छैन। काम न काजका गुन्डाहरूले पनि सजिलै माओवादीलाई हेप्ने, वाइसिएललाई हेप्ने गर्न थाले। अनि संघीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक मूल्य मान्यता विरोधी तत्त्वहरू शासन सत्तामा आउने र अनि हाम्रा एजेन्डाहरू उल्ट्याउन खोज्ने षड्यन्त्रहरू भए। मैले अहिले लामो व्याख्या गर्ने समय छैन। हामीले त सपना देखेका थियौँ नेपालका सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा केन्द्रित गरेपछि पार्टी धेरै बलियो हुन्छ अनि देशमा स्थिरता पनि हुन्छ, राजनैतिक विकासको निम्ति, सामाजिक न्याय समानताको निम्ति पनि वातावरण बन्छ, पहिचान र अधिकार पनि जनतालाई बढी प्राप्त हुन्छ भन् ठानेर हामीले नै कम्युनिस्टहरूलाई एकता गर्ने पहल गऱ्यौँ। तर कम्युनिस्ट पार्टीभित्रबाटै हामीले एकता गरेका मान्छेहरू र अध्यक्ष र प्रधानमन्त्री बनाएकै मान्छेबाट माओवादी एजेन्डाहरूलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र सुरु भयो। तपाईँहरू सबैलाई थाहा छ, अघि शशीजीले केही व्याख्या पनि गरिसक्नु भएको छ। यस्तो नेपालमा मात्रै हुने गरेको होइन, कतिपय साथीहरूलाई लाग्छ सायद यसो गरेर हामीले गल्ती पो गऱ्यौँ कि ओली जस्ताहरूसँग एकता गरेर भन्ने पनि लाग्न सक्छ। तर हामीलाई त्यस्तो लागेको छैन। हामीले कम्युनिस्ट जातिलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो सपना, हाम्रो मनसाय गलत थिएन, बिल्कुल सही थियो। सही भएकै हुनाले देशभरिका कम्युनिस्ट कार्यकर्ता र नेताहरूको अत्यधिक बहुमतले त्यसलाई अनि सम्मेलनहरू गर्ने, सङ्गठन विस्तार गर्ने यो सबै कामहरू गरिएको छ। यसको एकातिर हामीले सडक आन्दोलनमा प्राप्त गरेको विजयको कारणले जनताको मनोबल पनि उठेको छ, अर्कोतिर पार्टीले आफ्नै समीक्षा गरेर अब यो पार्टीलाई फेरि एउटा क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गरी छाड्ने सङ्कल्प प्रतिबद्धता हामीले गरेका छौँ। र मैले अध्यक्षको नाताले भनेको छु, म त हाम फालेँ, फेरि एकचोटि यो पार्टीलाई क्रान्तिकारी पार्टी, जनताकै पार्टी बनाउनको निम्ति म चाहिँ हाम फालेँ भनेर भनेको थिएँ। अहिले देशैभरि नेता साथीहरू हाम फाल्नु भएको छ। मलाई विश्वास छ केही समयपछि यो पार्टी देशको एक नम्बर पार्टी बन्छ। हामीले बनाउनै पर्छ। हामीले यो पार्टीलाई एक नम्बर बनाइएन,
जनतासँग गहिरो सम्बन्ध, किनकि हामी जनताका छोराछोरी नै हौँ, त्यसकारण जनतासँग गहिरो सम्बन्ध बनाइएन भने यो पार्टीलाई मात्रै क्षति हुँदैन, अहिले यो पार्टी बलियो भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा छ, जनता दुर्घटनामा पर्ने खतरा छ, देशले फेरि दशकौँसम्म दुःख पाउने खतरा छ। त्यसकारण यो पार्टी बलियो बनाउनै पर्छ भनेर हामी लागेका छौँ। हामीले यो कुरा अहिले भाषणमा मात्रै भनेका छैनौँ, हामीले महिलाहरूको निम्ति 35% विशेषाधिकार सहित कमिटीमा राख्ने निर्णय गऱ्यौँ, विधानमा त्यसलाई लिपिबद्ध गऱ्यौँ, वैधानिक व्यवस्था गऱ्यौँ, र अनि अब सम्मेलनबाट सबै कमिटीहरूमा 35% महिला अनिवार्य हुने व्यवस्था गरेका छौँ। दलितहरूलाई विशेषाधिकार, अनि युवाहरूलाई पनि एउटा विशेषाधिकार, र सबै आदिवासी जनजाति लगायत उत्पीडित समुदायलाई समावेशी समानुपातिक बनाइ छाड्ने, त्यहाँबाट दायाँ बायाँ नगर्ने, कता कता हामी पनि अरू पार्टी जस्तै हुन्छौँ कि भन्ने जनतालाई जो चिन्ता लागेको छ, हामी त्यस्तो हुन सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीले साबित गर्नुपर्छ भनेका छौँ। र तपाईँहरूले देख्नुभयो, अहिले क्याबिनेट फर्मेसन गर्दा, केन्द्रमा सरकार बनाउँदा हामीले दृढताको साथ 6 मन्त्री हामीले पाएका छौँ, 3 महिला 3 पुरुष, 50% महिलालाई सहभागिता गराइएको छ। कमरेडहरू, तपाईँहरूले यो कुरालाई जनताको बिचमा लैजानु पर्नेछ, यो सानो कुरा हामीले गर्न खोजेको होइन, सानो काम हामीले गरेको होइन। त्यहाँ त्यो 6 हेर्नुभयो भने तपाईँले शहीदका छोराछोरी पनि देख्नुहुन्छ मन्त्रीमा, आदिवासी जनजाति पनि देख्नुहुन्छ त्यहाँ मन्त्रीमा, अहिले भर्खरै जानुभयो महेश्वर गहतराज, दलित पनि देख्नुहुन्छ त्यहाँ, र खस आरे पनि देख्नुहुन्छ। समावेशी समानुपातिकताको यति राम्रो नमुना अरू कसैले दिन सक्ने नेपालमा कोही पार्टी छैन। तपाईँहरूले यसलाई चुनौतीको रूपमा अगाडि बढाउँदा हुन्छ, यहाँ मात्रै होइन, प्रदेश नम्बर 2 हामीले 2 मन्त्री छ हाम्रो, एउटा महिला एउटा पुरुष, 50 महिला 50 पुरुष। अन्यत्र हेर्नुभयो भने दलितहरू या आदिवासी जनजातिबाट त्यही समावेशी समानुपातिक मान्यता अनुसार गरिएको छ। यी कुराहरूलाई तपाईँहरूले जनताको बिचमा राम्रोसँग लानुपर्नेछ र बुझाउनु पर्नेछ। त्यति मात्र होइन, हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईँहरूको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारवाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। तर खुसीको कुरा के छ भने, अघि शशीजीले भन्नुभयो र म के पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पनि भनिएको छ, उहाँ आफै मन्त्री बनेको दिनदेखि लगातार तत्परताको साथ मेहनत गर्नुभएको छ यो जमिनको समस्या हल गर्ने विषयमा, तराईमा, पहाडमा, उपत्यकामा र देशभरि भएका भूमि सम्बन्धी समस्याहरू कसरी हल गर्ने भन्ने बारेमा मसँग पनि लगातार कुरा भइराखेको छ, र उहाँ आफै मन्त्रीको हैसियतले लागिराख्नु भएको छ। र अघि सुनाउनु भयो लाल पूर्जा वितरणको प्रक्रिया कम्तीमा पनि तराईबाट सुरु गरिएको छ, यो आफैमा एउटा ठुलो सङ्केत हो, सकारात्मक एउटा राम्रो सङ्केत हो। हामी सबैले यसलाई जोरदार रूपमा साथ सहयोग गर्नुपर्नेछ। र उहाँले जमिनको समस्याका सन्दर्भमा उपत्यकामा भएको सोबासीको समस्या एउटा विकराल, जटिल र चुनौतीपूर्ण समस्याको रूपमा उपत्यकाभित्रै वर्षौँ वर्षदेखि लाल पूर्जा विहीन हुने जो परिस्थिति छ, मैले पनि भनेको छु पार्टीको तर्फबाट सोबासी समस्या समाधान गर्न, अव्यवस्थित बसोबासको समस्या समाधान गर्न, सुगुम्बासी समस्याको समाधान गर्ने पहिलो प्राथमिकता दिएर सकारात्मक ढङ्गले जनताले बुझ्ने गरी काम देखाउनै पर्छ, तपाईँ त्यसैमा केन्द्रित हुनुहोस् भनेको छु। उहाँले आज पनि तपाईँहरूको अगाडि पनि प्रतिबद्धता व्यक्त गर्नुभयो यो समस्या समाधान गर्न म अगाडि बढ्छु। मैले उहाँलाई भनेको छु पार्टी पुरै तपाईँको साथमा छ, तपाईँ अगाडि बढ्नुहोस् भनिएको छ। र यसरी भूमि सम्बन्धी वर्षौँ वर्ष सयौँ वर्षदेखिको समस्या
समाधानको प्रक्रिया अगाडि बढाउन खोजिएको छ। यो पनि हाम्रो पार्टीको अहिलेको नयाँ संकल्प सहित नै हामीले गरेका छौँ। यहाँ एउटा हो हल्ला एकथरी मान्छे खालि जनतालाई भ्रम दिने, जनताको दिमागमा चाहिँ गलत सूचना दिने र अनि भोट बटुर्ने, शासनमा जाने र लुट्ने एउटा तबका छ। तपाईँहरू चिन्नुहुन्छ तिनीहरूलाई, राम्रो चिन्नुहुन्छ। कुरा गर्दा बडा मिठा कुरा गर्छन् तर मुखमा राम राम बगलीमा छुरा भना जस्ता मान्छे छन् एक थरी। हिजो घोषणा पत्र बनाउँदा हामीले नै बनाएको हो त्यो घोषणा पत्र। राम्रा राम्रा कुरा छन् त्यसमा, तर लागू गर्ने बेलामा ठिक त्यसको उल्टो गरे। त्यस्ता मान्छेहरू छन् र उनीहरूले अहिले के हल्ला गरेका छन् भने, हामीले आयोग बनाएर लाल पूर्जा बाँड्न ठिक्क पारेका थियौँ, हाम्रो सरकार उल्ट्याएर सब किसानले लाल पूर्जा बाँड्नबाट वञ्चित भए भन्ने हल्ला गरेका छन्। मलाई थाहा छ, हामीलाई थाहा छ राम्रोसँग, उनीहरूले जनतालाई बेकुफ बनाउने बाहेक केही पनि गरेका थिएनन्, काम केही पनि भएको थिएन। नम्बर एक। नम्बर दुई, गठन आदेशको कुरा जो शशीजीले यहाँ भन्नुभयो, ऐन बिना गठन आदेशबाट बनेको काम कुनै पनि पक्को काम हुँदैन, जनतालाई झुक्क्याउने काम मात्रै हुन्छ। तर अहिले चाहिँ हामी ऐन अनुसार अलि दीर्घकालीन ढङ्गले काम गर्न चाहेका छौँ। यसमा तपाईँहरूको साथ सहयोग जरुरी छ, कारण यो पार्टीलाई बलियो बनाउन। म आज अब म लामोतिर गइनँ, समय पनि छैन। म भक्तपुर पार्टीका सबै नेता साथीहरू, कार्यकर्ता साथीहरू र तपाईँ यहाँ उपस्थित जनतालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यो यसकारण कि यता केही समयदेखि भक्तपुर पार्टीमा गति पैदा भएको देखिएको छ, अलिकति जीवन पैदा भएको देखिएको छ, सङ्गठन विस्तार हुँदै गएको देखिएको छ। यहाँका प्रतिक्रियावादी, यहाँका छोटे मोटे राजा रजौटाहरूलाई चाहिँ कसरी धकेल्ने भन्नेतिर एउटा जागरण फेरि पैदा हुन थालेको देखेको छु। आजकै यो कार्यक्रममा पनि तपाईँहरूले त्यहाँ माल्यार्पणदेखि यहाँसम्म जुन जोस देखाउनु भयो, मलाई पनि थोरै थोरै ऊर्जा प्राप्त भएको छ भक्तपुरबाट। यहाँ नगर कमिटीका अध्यक्षले मलाई भन्नुभयो, अध्यक्षले अलि बढी ध्यान दिने हो भने भक्तपुरमा हामी राम्रो गर्छौँ, अध्यक्ष अलि बढी आइदिन पर्यो, कुरा गरिदिन पर्यो, भक्तपुरलाई ध्यान दिन पर्यो भन्नुभएको छ। मैले उहाँलाई भनेको छु, तपाईँहरूको अगाडि नै भन्छु, तपाईँहरू कसिएर अगाडि बढ्नुहोस्, म आवश्यकता अनुसार भक्तपुर आउने र यहाँको सङ्गठन र यहाँको जनतालाई विशेष महत्त्व दिन कुनै कसर बाँकी राख्ने छैन। यो विश्वास तपाईँहरूले लिनुहोस्, किनकि यहाँ परिवर्तन आवश्यक छ भक्तपुरमा पनि। यहाँ यो परम्परागत शासन जो चलेको छ त्यसलाई बदलेर एउटा प्रगतिशील शासन कायम गर्नको लागि माओवादी केन्द्रले मात्रै सक्छ, अरू कसैले पनि सक्दैन। त्यसकारण यहाँ हामी अहिले कस्ता भयौँ भने, हामीले बाली लगायौँ दुःख गरेर, मलजल गऱ्यौँ र त्यसलाई फसल बनायौँ, बाली काटेर खलिहानमा पुर्यायौँ, अनि त्यो बाली चाहिँ अर्कोले उठाइदिन्छ। हामी हेरेर खाने, हेर्ने र मागेर खाने जस्ता भएको देखियो। यो बिचमा गणतन्त्र हामीले ल्याउने, समावेशी समानुपातिक हामीले बनाउने, धर्मनिरपेक्षता हामीले बनाउने, त्यो बाली खाने चाहिँ को भयो त भन्दा त्यसका विरोधीहरू। यो किन भयो त भन्दा, हामी आफै आफूले गरेको कामको जिम्मा लिने, स्वामित्व लिने र आक्रामक ढङ्गले यसलाई षड्यन्त्रमूलक ढङ्गले कब्जा गर्न खोजेका विरुद्ध, खोज्नेहरूका विरुद्ध सङ्घर्ष गर्नेमा हामी शिथिल भएको हुनाले त्यस्तो भएको हो। मैले विभिन्न समयमा भनेका कथाहरू पनि तपाईँहरूले सुन्नुभएको होला, हामी अलिअलि बिग्रेकै हो, तर अब हामीले एउटा सङ्कल्प गरेका छौँ। हामी हिजो थोरै थियौँ जनयुद्ध सुरु गर्दा, क्रान्तिकारी जनआन्दोलनको बेला हामी धेरै भएर जितेको होइन, हामी सही भएको हुनाले र हाम्रो कर्मप्रति, हाम्रो उद्देश्यप्रति हामी दृढ थियौँ, विश्वस्त थियौँ, दुनियाँ उल्ट्याइन्छ भन्ने कन्फिडेन्स थियो हामीलाई। त्यसकारण जनताले हामीलाई विश्वास गर्दै गयो, लाखौँबाट करोडौँमा पुगियो, सत्ताविहीनबाट सत्तामा आइपुगियो, निर्वाचनमा देशको सबभन्दा ठुलो पार्टी भइयो,
दुःखको कुरा त्यो आफ्नै जितलाई हामी आफैले बचाउन सकेनौँ। कहीँ न कहीँ हामीमा अलिअलि अहङ्कार आयो, दम्ब आयो, हाम्रा केही साथीहरूलाई लाग्यो यत्रो जितिने रहेछ, प्रचण्डले शान्ति सम्झौता नगर्दै अब यता कब्जै गरिने रहेछ भन्ने पर्यो केही साथीलाई, र अब यो प्रचण्डले धोका दिए हुनाले हामी फेरि बन्दुक उठाउँछौँ भनेर हिँड्नुभयो बिचरा। यो हुँदैन भन्दै थिएँ मैले, त्यसरी हुँदैन, अर्कै तरिकाले जानुपर्छ, तर अहिले फेरि हामी एकताबद्ध भएका छौँ, हामी अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यहाँ भक्तपुरका तपाईँ कमरेडहरूले एकचोटि फेरि सङ्कल्पसहित मेहनत गर्नुहोस्, आउने निर्वाचनमा एउटा नयाँ रिकर्ड चाहिँ भक्तपुरले बनाउनुपर्छ। आजकै दिनदेखि तपाईँहरू सङ्कल्प लिनुहोस्, पार्टी तपाईँहरूको साथमा छ, पार्टी नेतृत्वको हैसियतले अध्यक्ष तपाईँहरूको साथमा हुनेछ।